मेन कुरा हाम्रो चाहिँ अहिले साँच्चै भन्नु भने रेमिटान्स हो। रेमिटान्सलाई चाहिँ बढाउनलाई के गर्नु पर्यो भने यो जुन वैदेशिक रोजगारमा गएका व्यक्तिहरूले पठाएको रेमिटान्सलाई 5 रुपियाँ बढी प्रति डलर विदेशी मुद्रा राष्ट्र ब्याङ्कले तोकेको दरमा 5 रुपियाँ बढी दिनु पर्यो। यसमा उनीहरूले त ब्याङ्कको च्यानलभन्दा बाहिरको च्यानलमा पैसा बढी पाएपछि ब्याङ्क च्यानल किन प्रयोग गर्छन्? गर्दैनन् उनीहरूको आफ्नो बाध्यता छ, उनीहरूलाई थाहा भएर पनि उनीहरूको बाध्यता छ। त्यसमा त राज्यले चाहिँ 5 रुपियाँ प्रति डलर चाहिँ तपाईँको यसमा चाहिँ राष्ट्र ब्याङ्कले तोकेको दरमा 5 रुपियाँ बढी दिनु पर्यो भने तपाईँको अहिलेको रेमिटान्स आजको भन्दा डबलभन्दा पनि बढी हुन जान्छ। यो जुन हामीले चाहिँ नगदमा 100% मार्जिन राख्दा विदेशीहरूले हामीलाई उधारो दिएको सामान पनि नगदमा किन्न हामी बाध्य भएका छौँ। त्यो सामान हामीले उधारोमा लियौँ भने हामीलाई एटलिस्ट 6 महिना त हामीले पैसा तिर्नुपर्ने थिएन भनेपछि यो तत्कालीन चाहिँ अलिकति यसमा चाहिँ यो तरलता अभावमा सघाउ नै पुग्थ्यो। यसले यो 100% मार्जिनले गर्दा तरलता अभाव झन् चर्किएको छ, यसले समाधान गरेको छैन। अर्को क्षेत्र चाहिँ घाटामा गइरहेको ब्याङ्कले मात्रै कमायो भन्ने कुरा, ब्याङ्कको त विरोध गर्नुपर्ने आवश्यकै छैन। ब्याङ्क त के भने एउटा व्यापार गरेकै होइन, ब्याङ्कले त तपाईँको पैसा डिपोजिट लिएर अर्कोलाई ल्यान्डिङ गरिदिए मात्रै हो, त्यस बाबतको 20को मुनाफा मात्रै लिएको। ब्याङ्क किन घाटामा जानुपर्ने? तर हामीलाई डिपोजिट दिने एउटा माध्यम बनाउनु पर्यो। के भने संस्थागत डिपोजिटमा बचतको ब्याज दरभन्दा बढी पैसा ब्याज दिनु हुँदैन। र अर्को कुरा 3 महिनाको फिक्स डिपोजिट हामी राख्यौँ, 3 महिनाको कहीँ फिक्स डिपोजिट हुन्छ? सबैभन्दा पहिला रेमिटान्सलाई 5 रुपियाँ बढी दिनु पर्यो। फिक्स डिपोजिट 1 वर्षभन्दा तलकोलाई बचतको ब्याज दरभन्दा 1% भन्दा बढी दिनु भएन। संस्थागत ब्याज दरलाई चाहिँ तपाईँको बचतको ब्याज दरभन्दा माथि ब्याज भुक्तानी भएन भने त्यसै पनि लागत घट्न जान्छ र ब्याङ्कले बढीमा लगानी गर्नै पाउँदैन। ब्याङ्कलाई राष्ट्र ब्याङ्कले नीति नियम लगाइदिएको छ, बढी मुनाफा खाएर ब्याङ्कले लगाउनु पनि सक्दैन। आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनेन्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रको विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रभाव अझै पनि सकिन सकेको हुनाले स्वास्थ्य सम्बन्धी मापदण्डहरू अपनाउँदै भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामी एक्सल डेभलपमेन्ट बैंकका अध्यक्ष एवं बैंक तथा वित्तीय संस्था परिसङ्घका कार्य समिति सदस्य श्री महेन्द्र कुमार गोयलज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त आउनुहोस् कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ। सर नमस्ते। नमस्ते। कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ। धन्यवाद मनोजजी। आराम हुनुहुन्छ? आराम छ मनोजजी। दिनहरू कसरी बितिरहेछन्? दिन यस्तै ब्याङ्किङ व्यवसायको बारेमा बुझ्ने, अहिले हाल यो तरलता अभाव र व्यापार घाटा जुन छ त्यसबारेमा चाहिँ अलिकति अध्ययन प्लस के कसो भइरहेछ भन्ने कुरामा छलफलको क्रममै बितिरहेछ। ओके, यहाँ एउटा डेभलपमेन्ट ब्याङ्कको अध्यक्ष हुनुहुन्छ, बैङ्क तथा वित्तीय संस्था परिसङ्घको कार्य समिति सदस्य हुनुहुन्छ। समग्र बैंकिङ क्षेत्रको स्वास्थ्य अवस्था कस्तो छ भन्नु सर आजको दिनमा? अब ब्याङ्किङ क्षेत्रको अवस्था भन्नुपर्दाखेरि अब यसरी बाहिरबाट हेर्दा राम्रो छ, तर ब्याङ्कको चाहिँ एनपिएल चाहिँ असाध्य बढेको हुनुपर्छ। अहिले हेर्दाखेरि नबढेको जस्तो देखिन्छ, तर भित्रभित्र चाहिँ अलिकति बढेकै अवस्था छ। अब अहिलेको अवस्था हेर्दाखेरि अझ ब्याङ्किङ तथा वित्तीय अवस्था अझ गाह्रो हुने जस्तो अवस्था देखिन्छ। एनपिएल बढ्नुको मुख्य कारण कोभिड हो अथवा अन्य के होला महेन्द्र सर? मेन त कोभिड नै हो। कोभिडले गर्दाखेरि व्यापार व्यवसाय धराशयी भए, लकडाउनको अवस्था रह्यो, बन्दबन्दीको अवस्था रह्यो, मान्छेको आय स्रोत भएन भन्दाखेरि चाहिँ यसले अलिकति चाहिँ असर परेकै छ। यो मेन त कोभिडले नै असर पर्या हो। अहिले केही तथ्याङ्कहरू यहाँको नजरमा छ, जानकारीमा छ? एनपिएल अहिले कति जति होला ओभरअल इन्डस्ट्रीको? ओभरअल इन्डस्ट्रीको अहिले देखाउँदाखेरि चाहिँ डाटाहरू देखाइएको हिसाबमा चाहिँ 1.37 जस्तो लाग्छ। तर यो साँच्चै नै भन्यो भने यो अत्याधिक छ छन चाहिँ यो नदेखिएको मात्र हो अहिलेलाई। यो भोलि गएर चाहिँ अब अहिले अझ पनि लोनहरू बिग्रिँदै गएपछि अझ बढ्दै जाने हुन्छ र यो चाहिँ अलिक अवस्था अप्ठ्यारै अवस्था छ। ओके, अब यसलाई सुधारका निमित्त केही सजेसन गर्न सकिन्छ? अब यसमा सुधारको लागि त भन्नाले अब तपाईँको मेन कुरा चाहिँ व्यापार घाटा मेन्टेन हुनु पर्यो, तरलता अभावको
को समस्या समाधान हुनु पर्यो। अब ब्याङ्कको ब्याज दर जुन बढेको छ त्यसलाई मेन्टेन हुनु पर्यो। अब यी तीनवटा कुरा मेन्टेन भयो भने त ब्याज दर घट्यो, व्यापार व्यवसाय गर्ने वातावरण बन्यो भने त आफसे आप अलिकति मेन्टेन भएर जाने नै हो नि त। तर यसमा अलिकति समस्या अहिले छ, यसमा अलिकति सुधार आउनुपर्ने आवश्यकता छ। महेन्द्र सर, तरलता अभावको प्रसङ्गमा नि अहिले सरस्वती हेर्दाखेरि बैङ्कहरू नराम्रोसँग चरम अभावकै अवस्था जस्तो देखिन्छ बाहिरबाट। साँच्चीकै के त्यस्तै नै हो? बैङ्कहरूसँग इभन सिआरआर मेन्टेन गर्नको लागि पनि पैसा छैन भन्ने लाइनमा न्युजहरू पढ्न र सुन्नमा पाइन्छ। अवस्था के छ भन्नु सर? होइन, यसो यो भन्नुपर्दा तरलता अभाव त अहिले साँच्चै भन्नु हो भने सिडी रेसियो लागू भए पछाडि ब्याङ्कले डिपोजिट ल्याएपछि मात्रै लेन्डिङ गर्न पाउने भन्ने जुन अहिले प्रावधान भएको छ, त्यसले गर्दा अब डिपोजिट बढ्ने आधारहरू केही पनि छैनन्। हामीसँग रेमिटान्स घटेको घटै छ, आयात बढेको बढै छ। यो दुईवटा कारणले गर्दाखेरि ब्याङ्कमा पैसा भयो भने न लगानी गर्ने वातावरण बन्ने हो। त्यसले गर्दा अलिकति समस्या चाहिँ अलिकति यसलाई चाहिँ सुधार नआउन्जेलसम्म केही पनि हुँदैन। यसका सुधारको दुईवटा कुरा छन्। एउटा चाहिँ तत्काल गर्नुपर्ने सुधार र एउटा चाहिँ लङ टर्म गर्नुपर्ने सुधारहरू छन्। अब तत्काल गर्नुपर्ने कुरा केही छन्, त्यो तत्काल गर्नु पर्यो। लङ टर्म गर्ने कुराहरू चाहिँ लङ टर्ममा अलिकति विशेष ध्यान दिएर सरकारवाला निकायले चाहिँ यसलाई ध्यान दियो भने समय लाग्छ, तर पक्कै पनि यो समाधान चाहिँ हुन्छ। तत्काल र लङ टर्ममा डिभाइड गरेर भन्दै गर्दाखेरि महेन्द्र सर, तत्काल गर्नुपर्ने कुराहरू के देख्नुहुन्छ र लङ टर्ममा के गर्नुपर्ने अवस्था छ? अब यसमा म तत्कालको लागि पहिला कुरा राखौँ। तत्काललाई गर्नुपर्ने कुराहरू चाहिँ इमिडिएट अहिले गर्नुपर्ने चाहिँ कुराहरू के छ भने हाम्रो अहिले चाहिँ तपाईँको व्यापार घाटा हो मेन कुरा। व्यापार घाटाको कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको नियमन निकायहरूले चाहिँ 100% मार्जिन राखेर एलसी खोल्नुपर्ने प्रावधान ल्याइसकेका छ। यसले गर्दाखेरि धेरैवटा चाहिँ व्यापारीहरूलाई चाहिँ साह्रै नै मार्ग परेको छ। यसमा भन्नुपर्दाखेरि 80% व्यापारीहरू विस्थापित हुने अवस्था आइसक्यो। जुन 20%ले मात्रै अलिकति फन्ड म्यानेज गर्न सक्ने, बाहिरबाट पैसा ल्याउन सक्ने, अरू माध्यमबाट लिएर गर्न सक्नेहरूले मात्रै काम गर्ने वातावरण बन्यो। यसले गर्दाखेरि समग्र व्यापारलाई नै असर परेको छ। यसलाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ म चाहिँ के गर्नुपर्छ भन्छु भने हाम्रो मूल आय नै भनेको रेमिटान्स हो। अहिले हाम्रो मेन मुहान नै रेमिटान्स हो, अरू हामीसँग केही पनि छैन। र अर्को तपाईँ निर्यात हेर्नुहुन्छ, हाम्रो 10 खर्बको आयात छ भने 1 खर्बको मात्रै निर्यात छ भने निर्यात बढाएर पनि हामी कति बढाउन सक्छौँ? बढाएर पनि रातारात बढ्ने कुरा पनि होइन। मेन कुरा हाम्रो चाहिँ अहिले साँच्चै भन्नु भने रेमिटान्स हो। रेमिटान्सलाई चाहिँ बढाउनलाई के गर्नु पर्यो भने यो जुन वैदेशिक रोजगारमा गएका व्यक्तिहरूले पठाएको रेमिटान्सलाई 5 रुपियाँ बढी प्रति डलर विदेशी मुद्रा राष्ट्र ब्याङ्कले तोकेको दरमा 5 रुपियाँ बढी दिनु पर्यो यसमा। अनि मात्रै यो एउटा कुरा हामी पहिलो कुरा चाहिँ हामी के भन्छौँ भने हुन्डी व्यवसाय भयो, हुन्डी मार्फत पैसा गयो बढी। हुन्डी किन हुन्छ भन्ने कुरा हामी कहिले पनि त्यसको पछाडि लागेनौँ। हुन्डी हुने कारण के हो त भन्दाखेरि हुन्डी हुने कारण चाहिँ हामीले वैदेशिक रोजगारमा गएका व्यक्तिहरूले पठाउने पर्ने पैसा चाहिँ ब्याङ्किङ च्यानलबाट नपठाएर हुन्डी मार्फत कारोबार भएको कारणले भएको हो। यसलाई चाहिँ रोक्नुपर्छ कसरी भन्दा जबरजस्ती पेलेर रोक्ने कुरा भएन। किनभने वैदेशिक रोजगारमा गएका कामदारको आफ्नो आवश्यकता हुन्छन्, आफ्नो उनीहरूको चाहना छ, उनीहरूको आफ्नो ऋण तिर्नुपर्ने बाध्यता छ। उनीहरूले त ब्याङ्कको च्यानलभन्दा बाहिरको च्यानलमा पैसा बढी पाएपछि ब्याङ्क च्यानल किन प्रयोग गर्छन्? गर्दैनन् उनीहरूको आफ्नो बाध्यता छ, उनीहरूलाई थाहा भएर पनि उनीहरूको बाध्यता छ। त्यसो त राज्यले चाहिँ 5 रुपियाँ प्रति डलर चाहिँ तपाईँको यसमा चाहिँ राष्ट्र ब्याङ्कले तोकेको दरमा 5 रुपियाँ बढी दिनु पर्यो भने तपाईँको अहिलेको रेमिटान्स आजको भन्दा डबलभन्दा पनि बढी हुन जान्छ। त यसले गर्दाखेरि यो भार चाहिँ 5 रुपियाँ कसले बेहोर्ने, राज्यले कसरी बेहोर्न सक्छ भन्ने कुरा गर्ने भने हामीले आयातलाई चाहिँ रोक्ने, यो 100% मार्जिन लगाएर पनि अहिले आयातको खर्च 5% भन्दा बढी बढिसक्यो, लागत बढ्यो भने यसलाई डलरलाई 7 रुपियाँ बढी लिदिउँ। हामीले डलर दिउँ, चाहिने जति चाहिन्छ जति दिउँ आयात गर्नलाई। तर यसमा अलिकति रोक्नुपर्ने कुरा के छ भने अनावश्यक वस्तुहरू, भोलि गएर देशलाई नचाहिने वस्तुहरू, विलासिताका वस्तुहरू इत्यादि वस्तुहरू चाहिँ रोक्ने हो भने तिनीहरूलाई चाहिँ अलिकति बिस्तारै क्रमशः टाइट गर्दै लानु पर्यो। र अहिलेलाई चाहिँ 7 रुपियाँमा चाहिँ बढी दिएर डलर दिने हो भने यसमा व्यापारी पनि मर्दैन, राज्य पनि मर्दैन। राज्यलाई त अर्को फाइदा के छ भने यो अहिले एकातिर चाहिँ सरकार चिन्तित छ, यो 100% मार्जिन लगाएकोले गर्दाखेरि हाम्रो कर सङ्कुचन भयो, करमा अलिकति हामी खुम्चियो, कर आएन हामीलाई भन्दाखेरि बरु यसलाई चाहिँ हामीले डलर 7 रुपियाँ बढी लिएर दियो भने खुला व्यापार गर्न दिउँ, के फरक पर्छ? हामीसँग रेमिटान्स बढ्यो भने डबल भयो भने आयात पनि डबल हुन्छ, के हुन्छ? आजको बेलामा आयातलाई रोक्नुपर्ने आवश्यकै छैन भन्दाखेरि यसले राज्यले कर पनि पाउँछ, भ्याट पनि पाउँछ भने राज्यलाई त्यसै पनि मुनाफा हुन्छ यसबाट। भनेपछि यसलाई चाहिँ रोक्नु हुँदैन।
रेमिटान्समा चाहिँ 5 रुपियाँ बढी दिनु पर्यो अनि मात्रै हाम्रो रेमिटान्स डबल हुन जान्छ। मन सर, म अलिकति यो प्रसङ्गमा अलिकति थोरै गहिरिएर जान चाहेँ। 5 रुपैयाँ प्रति डलर रेमिटेन्स इनवर्डलाई हामीले पे गर्ने भन्न खोज्नु भएको हो। मानौँ अहिले 120 रुपैयाँ छ, फर सपोज 120 रुपैयाँ छ भने रेमिटेन्सको माध्यमबाट आएको पैसालाई चाहिँ 125 का दरले दिने भन्न खोज्नु भएको हो। यसमा मैले चाहिँ के भनेको भने आज ब्याङ्किङ खरिद दर जुन राखेको छ राष्ट्र ब्याङ्कले तोकिदिएको दरमा, कमर्सियल ब्याङ्कहरूले जुन खरिद दर तोक्या हुन्छ, खरिद दरमा 5 रुपियाँ थपेर दिनु पर्यो रेमिटान्सबाट आएको पैसालाई। साथै म त के भन्छु भने निर्यात गरेको निर्यातजन्य उद्योगहरूलाई पनि 5 रुपियाँ बढी दिनु पर्यो। उनीहरूले पनि निर्यात गरेको आज 1 खर्बको मात्रै निर्यात छ भने त्यो खर्ब कति बढेर जाँदा कति त्यसमा भार पर्छ हामीलाई। तर निर्यात बढाउनलाई त्यसले त ठुलो मद्दत पुग्छ र आयातलाई हामी रोकिरहेछौँ। अहिले रोक्दाखेरि यसमा चाहिँ हाम्रो कस्ट 5-7% त त्यसै पनि बढिरहेछ। किन सबै कुरा एलसीमा गर्नुपर्ने भयो, यसलाई नगद मार्जिनमा गर्नुपर्ने भयो, उधारो पाउनुपर्ने सामान चाहिँ हामीले नगदमा किन्नु परिरहेछ भने अहिले यो तरलता अभावको लागि अर्को एउटा पनि कुरा मैले जोड्न चाहेँ। यो जुन हामीले चाहिँ नगदमा 100% मार्जिन राख्दा विदेशीहरूले हामीलाई उधारो दिएको सामान पनि नगदमा किन्न हामी बाध्य भएका छौँ। त्यो सामान हामीले उधारोमा लियौँ भने हामीलाई एटलिस्ट 6 महिना त हामीले पैसा तिर्नुपर्ने थिएन भनेपछि यो तत्कालीन चाहिँ अलिकति यसमा चाहिँ यो तरलता अभावमा सघाउ नै पुग्थ्यो। यसले यो 100% मार्जिनले गर्दा तरलता अभाव झन् चर्किएको छ, यसले समाधान गरेको छैन। किनभने हामी त तुरुन्तै पैसा दिन्छौँ नि ब्याङ्कमा, एलसी खोल्दा पैसा त हाम्रै गइरहेछ नि। विदेशीले 6 महिना उधारो दिनुपर्ने सामान हामी नगदमा खरिद गरिरहेछौँ भनेपछि यसलाई चाहिँ हामीले यसलाई चाहिँ सुधार गर्नुपर्छ कि जस्तो लाग्छ यसमा। भने पछाडि महेन्द्र सर, जसरी आयात भइरहेको छ त्यसलाई एज इट इज छोडिदिउँ, निर्यात गर्नेलाई पनि 5 रुपैयाँ बेसी दिउँ र रेमिटेन्समा पनि 5 रुपैयाँ चाहिँ प्रति डलरको एक्सचेन्ज रेट चाहिँ 5 रुपैयाँ दर दिउँ, तर आयात निर्यातलाई कतैबाट पनि त्यो हस्तक्षेप नहोस्, तगाएर नलागियोस् भन्न खोज्नु भएको हो। कुरा पनि त्यही हो। तर आयातमा चाहिँ अलिकति अब हामीसँग त्यो 5 रुपियाँ बढी दिएको पैसा पनि त लिनु त पर्यो, कहाँबाट लिने, राज्यले तिर्ने कुरा भएन। यो त ठुलो फेरि व्यय भार पर्ला होइन। त्यसको अब मिटिगेसन फ्याक्टर के देख्नुहुन्छ त? त्यसको लागि त मैले अघि भनिसकेँ, यसलाई चाहिँ हामीले जुन आयात छ आयातलाई नरोकिकन पनि हामी त्यसलाई व्यवस्थापन गर्न सक्छौँ। आयातमा लाग्ने कर यहाँ बेला बेलामा अन्य साथीहरूले उठाउनुहुन्छ, आयात प्रतिस्थापन कर 15% लाउनुपर्छ भन्नुहुन्छ, त्यसमा सहमति कसैको पनि नहुन सक्छ। अनि अर्को कुरा WTO को कुरा पनि आउन सक्छ यसको कुराहरूमा। भोलि हामीले यो विदेशी विनिमय दरमा 2 दर कायम गरिदिउँ। यो अहिले पनि तपाईँले मैले भन्नुपर्दा मैले सुनेअनुसार एक्ज्याक्ट त मसँग डाटा छैन, 40-45 वर्ष अगाडि एकजना गभर्नर हुनुहुन्थ्यो, त्यतिखेरको बेलामा सायद भेगबहादुर थापा हुनुहुन्थ्यो, उहाँको पालामा चाहिँ यसरी नै समस्या आइपर्दाखेरि 2 दर कायम गरिएको थियो। मैले त्यसलाई पनि सम्बन्धित पक्षले चाहिँ अध्ययन गरेर किन गरिएको थियो, कसरी गरिएको थियो त्यो कुरालाई अध्ययन गरेर अहिले पनि 2 दर लागू गर्नुपर्छ यसलाई चाहिँ विदेशी विनिमय दरको। यो पक्कै पनि समाधान हुन्छ। रेमिटान्स हाम्रो त रेमिटान्स हो। आज हामीले 10 खर्ब रेमिटान्स वर्षको गर्छौँ आउँछ भने अहिले पक्कै पनि यदि 5 रुपियाँ बढी दिने भने यो 20 खर्ब भन्दा नि माथि जान्छ। हामी भोलि रेमिटान्स धान्न सक्दैनौँ, त्यो अवस्था आउँछ। रेमिटान्स के गर्ने भन्ने समस्या कुरा आउन सक्छ। तर हामी के भने सबै कुरा ओपन छोडौँ, हामीलाई त्यतिखेर आयो भने इम्पोर्ट गर्न दिउँ, हाम्रो रेमिटान्स बढ्यो, विदेशी मुद्रा सञ्चित बढ्यो भने के फरक पर्छ हामीलाई? 5 रुपियाँ बढी दिएर हामी त राज्यबाट अरू के अरे आयातकर्ताबाट पैसा उठाउन सक्छौँ भने यसलाई चाहिँ गर्नुपर्छ कि जस्तो लाग्छ यसमा। भनेपछि अर्थतन्त्रलाई खुल्ला छोडिदिउँ, आयातलाई निर्यातलाई जसले जस्तो तरिकाले गर्छन् कानुनअनुसार गरून्, तर आयातलाई चाहिँ अलिकति निरुत्साहित गर्नका निमित्त निर्यातलाई 5 रुपियाँ दर बेसी दिउँ र ड्युअल चाहिँ एक्सचेन्ज रेट लागू गरौँ भन्ने यहाँको चाहना, भन्ने भनाइ। पक्कै पनि त्यसैमा त्यही भनाइ नै हो यसमा। अनि हुन्डी लगायतका कुराहरूमा पनि यो रेमिटेन्स जोडिन्छ। अधिकांश चाहिँ अनअफिसियल च्यानल बैङ्किङ थ्रु नभएर हुन्डी लगायतका पनि च्यानल अथवा क्रिप्टो करेन्सी, हाइपर फन्ड लगायतमा पनि पैसा गएको छ रेमिटेन्सको भन्ने भनाइ छ। यसलाई निरुत्साहित गर्नका निमित्त महेन्द्र सरले केही उपाय देख्नुहुन्छ?
यो हुन्डी किन हुन्छ भन्ने कुरामा सबभन्दा पहिला हुन्डी हुने कारण के हो भन्ने कुरा हामीले पत्ता लगाउनु पर्यो। हुन्डी कारण किनभने हामीसँग वैदेशिक रोजगारमा गएका व्यक्तिले ब्याङ्कमा पाउने पैसाभन्दा 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ बढी पाएपछि उनीहरूले हुन्डीसँग जोडिएका हुन्। यदि त्यो पैसा चाहिँ हामी कहाँ राज्यमा ब्याङ्कको थ्रु च्यानलमा आउने हो भने हामीले 5 रुपियाँ बढी दियो भने पक्कै पनि हाम्रो च्यानलमा आउँछ। अर्को कुरा सरकारले पनि के सन्देशमूलक सूचनाहरू जारी गर्नु पर्यो भने वैदेशिक रोजगारमा गएका व्यक्तिहरूले चाहिँ आधिकारिक रूपमा पैसा पठाएन भने त्यो पैसा चाहिँ भोलि गएर आय स्रोतको रूपमा चाहिँ काम लाग्दैन। तपाईँहरूले यदि ब्याङ्किङ च्यानलबाट पठाउनु भयो 5 रुपियाँ पनि बढी पाउनुहुन्छ र ब्याङ्किङ च्यानलबाट पठाउनु भयो भने भोलि घर जग्गा किन्दा या कुनै पनि व्यवसाय गर्दा तपाईँलाई चाहिँ यो करमा छुट दिने लगायतका कुराहरू पनि छुट दिने कुराहरू पनि होलान्। तर यसमा चाहिँ तपाईँको त्यो आय स्रोतको रूपमा चाहिँ काम गर्छ त्यो पैसाले भन्ने कुरा गर्ने हो भने चाहिँ पक्कै पनि काम विदेशी रोजगारमा गएका मान्छेहरूले यो कुरा पनि बुझेर ब्याङ्क मार्फतै कारोबार गर्छन्। अर्को कुरा यो तपाईँको बिटकोइन क्रिप्टो करेन्सीहरूको कुरा जुन आयो त्यो कुरा चाहिँ कसरी भयो भने हाम्रोमा अहिले सेयर बजार राम्रो चलेको थियो। अब सेयर बजारलाई के भने केही व्यक्तिहरूले या कसैले भनौँ अलिकति धराशायी बनाए यसलाई सेयर बजारलाई। धराशायी बनाएपछि के भयो मान्छे लगानीको बाटाहरू त खोजिरहेका हुन्छन्। सेयर बजारमा जुन लगानी पैसा थियो सेयर बजारबाट झिकेर अहिले चाहिँ मान्छेले बिटकोइनमा या क्रिप्टो करेन्सीमा लगानी गरे र त्यसले गर्दा पनि के भने त्यो क्रिप्टो करेन्सी र बिटकोइनमा लगानी गर्न हुन्डीको पैसा आवश्यक भयो पक्कै पनि मेरो बुझाइमा भन्दा यो रेमिटान्स घट्ने कारण पनि यसबाट पनि आएको हो। यो पैसा चाहिँ तरलता अभाव पनि के भने हामीसँग नेपालमा पैसा आएन भने चाहिँ तरलता अभाव पनि यसले गर्दा चर्क्या हो। र अर्को कुरा चाहिँ म के भन्छु भने हामी कहाँ चाहिँ के चलन छ भने कुनै एउटा व्यापार फस्टायो भने त्यसको पछि लागेर त्यसलाई धराशायी जबसम्म हुँदैन तबसम्म हामीलाई निद्रा लाग्दैन। हामीलाई हेर्नुहोस् तपाईँलाई मैले 50 सालतिरको भनौँ त्यतिखेर गलैँचा व्यवसाय यस्तो राम्रो फस्टेको थियो। धेरै मान्छेले गलैँचा व्यवसाय गरे गर्दा गर्दै त्यो गलैँचा व्यवसायमा चाहिँ सबैको आँखा लाग्यो अनि बिस्तारै बिस्तारै चाहिँ त्यो गलैँचा व्यवसाय नै हाम्रो फ्लप भएर गयो। गलैँचा नेपाली गलैँचा एक्सपोर्ट हुन छोड्यो किनभने हामीले त्यसमा बदमासी गऱ्यौँ। धेरैजनाले इन्डियाबाट गलैँचा आयात गरेर नेपाली गलैँचा भनेर बिक्री गर्न थाल्यो। क्वालिटी खस्केपछि गलैँचा व्यवसाय बन्द भयो। त्यस पछाडि पश्मिना व्यवसाय चल्यो। पश्मिना व्यवसाय केही समय चल्यो त्यस पछाडि त्यसको पछाडि लागेर त्यसलाई एक बन्दै गरायो भनौँ न। हामी आफै नै त्यसको पछाडि लाग्छौँ। त्यस्तै गार्मेन्ट व्यवसाय चल्यो। गार्मेन्ट व्यवसायलाई नै बन्द गरायो। कहिले मजदुर हडताल त कहिले युनियन कहिले के कहिले सरकारी निकायको अलिकति झरझमेलाहरू इत्यादि ट्याक्स झमेलाहरू गर्दाखेरि त्यो कारोबार पनि बन्द हुन गयो। यसो गर्दाखेरि अहिले हामी सेयर बजार छ सेयर बजारलाई नै अहिले हामी धराशायी बनाइसक्यौँ आफैले। अब अर्को अहिले एउटा ब्याङ्किङ क्षेत्र मात्रै अलिकति मुनाफा गएको ब्याङ्किङ क्षेत्र मात्रै छ। अब ब्याङ्किङ क्षेत्रको पछाडि लागिरहेको छ ब्याङ्कले मात्रै किन कमाउने अर्को क्षेत्र चाहिँ घाटामा गइरहेको ब्याङ्कले मात्रै कमायो भन्ने कुरा। ब्याङ्कको त विरोध गर्नुपर्ने आवश्यकै छैन। ब्याङ्क त के भने एउटा व्यापार गरेकै होइन। ब्याङ्कले त तपाईँको पैसा डिपोजिट लिएर अर्कोलाई ल्यान्डिङ गरिदिए मात्रै हो। त्यस बाबतको 20 को मुनाफा मात्रै लिएको। ब्याङ्क किन घाटामा जानुपर्ने? ब्याङ्क त घाटामा जानुपर्ने आवश्यकतै छैन। ब्याङ्क चाहिँ घाटामा जानुपर्ने। यदि ब्याङ्क त घाटामा गयो भने अर्थतन्त्र नै तपाईँको धराशायी हुन जान्छ भने ब्याङ्कको पछाडि नलागिदिउँ भन्छु म केही साथीहरूलाई। त्यसमा पनि म के भन्छु भने कुनै ब्याङ्कले यदि नीति नियम विपरीत चाहिँ कुनै कामहरू गरेर गलत कार्य गरेको रहेछ भने एउटा कुनै ब्याङ्कलाई चाहिँ कारवाही गर्नु पर्यो। त्यो जुन ब्याङ्कले बदमासी गर्यो त्यसलाई कारवाही गर्नु पर्यो। तर समग्र ब्याङ्किङ क्षेत्रप्रति चाहिँ नेगेटिभ भएर होइन ब्याङ्कले कमायो ब्याङ्कले बदमासी गर्यो खायो भने इत्यादि कुरा गर्न चाहिँ त्यति उपयुक्त होइन जस्तो लाग्छ मलाई चाहिँ। यो कुरो यहाँले प्रसङ्ग जुन उठाउनु भयो यो चाहिँ एकदमै स्वीकार योग्य छ। किन भन्दाखेरि एउटा बैङ्कले फटाइ गरिदिन्छ समग्र बैङ्किङ क्षेत्रलाई नै असर गर्ने गरी नीति नियम निर्देशन आइदिन्छ। यसमा चाहिँ राष्ट्र बैङ्कको पनि अलिकति भूमिका हुन्छ जस्तो लाग्छ। यहाँले प्रसङ्ग उठाइसक्नुभयो साँच्चीकै बैङ्किङ मात्र मुनाफामा गएको हो अन्य क्षेत्र चाहिँ अहिले सबै माइनसमै गएको घाटामै हो भने जस्तै नै देखिन्छ। वास्तविकता चाहिँ के हो? होइन अरू क्षेत्रको कुराहरू गर्दा सबै क्षेत्र घाटामा गएका होइनन्। केही क्षेत्र फाइदामा पनि छन्। केही क्षेत्रहरू जसले कोभिडले असर गर्यो भनौँ पर्यटन व्यवसाय छ होटल व्यवसाय छ। अब उनीहरूको मेन स्रोत नै पर्यटन टुरिज्म थियो। टुरिज्म सबै बन्द भएर गयो कोभिडले गर्दाखेरि भनेपछि घाटामा गए। अब ब्याङ्क क्षेत्र त प्रफिटमा भन्ने कुराहरू अब एउटा कुनै प्रफिट भन्दा पहिला जस्तो प्रफिट होइन। ब्याङ्कको पर्सेन्टेज वाइज हेर्ने नै प्रफिट घटेकै छ ब्याङ्कको। पहिला जति इन्कम हुन्थ्यो त्यो अहिले क्यापिटल बढ्यो 4 गुणा क्यापिटल भइसक्यो भने पर्सेन्टेजको हिसाबमा हेर्ने भने कति 12-13% 15% कमाउनु भनेको धेरै ठुलो कुरा होइन भने ब्याङ्कमा लगानीकर्ताले त्यही पैसा लगेर ब्याङ्कमै राखेर कमाउन पनि त सक्थ्यो नि त। तर भोलि गएर उसले पनि सबै ब्याङ्कका सञ्चालकहरू ब्याङ्कका लगानीकर्ताहरू संस्थापकहरूले होइन हामी पैसै लगेर ब्याङ्कमा राख्छौँ हामी त ब्याङ्कमा लगानी गर्दैनौँ ब्याङ्क कसले चलाइदिने फेरि त्यसो भने त। त्यसो गर्दाखेरि यो ब्याङ्कप्रतिको चाहिँ नेगेटिभ धारणाहरू चाहिँ बन्द गर्नुपर्छ। त्यसमा भएका केही विकृतिहरू छन् भने त्यसलाई अलिकति सच्याउनुपर्छ हामीले। जस्तै अहिले हेर्नुहोस् तपाईँको ब्याज दर बढ्यो भन्छौँ। ब्याज दर किन बढ्यो त?
भन्दाखेरि त्यसको पछाडि हामी लाग्दैन। ब्याज दर बढ्ने कारण के भने ब्याङ्कले बढी डिपोजिट दिएर ब्याज दर बढेको हो भन्ने कुरा आयो। तर हामीलाई डिपोजिट दिने एउटा माध्यम बनाउनु पर्यो के भने संस्थागत डिपोजिटमा बचतको ब्याज दरभन्दा बढी पैसा ब्याज दिनु हुँदैन। र अर्को कुरा 3 महिनाको फिक्स डिपोजिट हामी राख्यौँ। 3 महिनाको कहीँ फिक्स डिपोजिट हुन्छ? हामीले 1 वर्षभन्दा मुनिको फिक्स डिपोजिटलाई मुद्दतीलाई चाहिँ हामीले त्यसलाई चाहिँ बचतको ब्याज दरभन्दा 1% मात्रै दिएको खण्डमा तपाईँको ब्याज दर त्यसै पनि तपाईँको ब्याङ्कको लागत घट्न जान्छ। ब्याङ्कको लागत घटेपछि ब्याङ्कलाई राष्ट्र ब्याङ्कले अर्को नियम तोकिदिएछ, तपाईँको बेस रेटमा यति स्प्रेड बढी खान नपाउने, कस्ट अफ फन्ड भन्दा 4.4 को जुन तोकेको छ त्योभन्दा बढी जानै पाउँदैनौँ हामी। भनेपछि ब्याङ्करले लगानी गर्ने हाई रेटमा गर्नै सक्दैन। तर ब्याङ्कको लागत त घट्नु पर्यो। लागत घट्नलाई सबै पक्षले पहल गर्नु पर्यो। तर यहाँ पहल कसैले गर्दैन। सबैले के भने ब्याङ्कलाई मात्रै होइन तपाईँले बढी ब्याज लिनुभयो, एकल बिन्दुमा आउनुपर्छ, 10% भन्दा घटीमा आउनुपर्छ ब्याज दर आउनु पर्यो। ब्याङ्कले के गर्ने त? ब्याङ्कलाई पनि एउटा वातावरण बनाइदिनु पर्यो। सबैले, नियमन निकायले, सरोकारवालाले सबैले लिने बेलामा हामी आफै चाहिँ ब्याङ्कमा डिपोजिट गर्ने भने बार्गेनिङ गरेर 12% चाहिन्छ। फेरि म आफै लोन गरेर लिन गएँ भने हामीले 11% लोन चाहिन्छ। के ब्याङ्कले घाटामा गएर लोन दिन सक्छ त? ब्याङ्क त के भने डिपोजिट लिएको कुरालाई अलिकति बढाएरै दिने हो। दिन चाहिँ एउटा मार्जिन, अलिकति सर्टेन मार्जिन राखेन भने उसले कर्मचारी पाल्नु पर्यो, सेयरदारलाई बोनस खुवाउनु पर्यो, अफिस खर्च धान्नु पर्यो भन्दाखेरि यो अलिकति दोहोरो चरित्र भयो हामी कहाँ पनि। यसलाई चाहिँ अलिकति हामीले चाहिँ ब्याङ्कको लागत घटाउनलाई सबैले पहल गर्नु पर्यो यसमा पनि। ओके, यो जुन ब्याज दरको प्रसङ्गमा नि महेन्द्र सर, केही हदसम्म ब्याज दर बढ्नुमा अझ कतिपय बैङ्कर्सहरूले त 18% पुग्छसम्म पनि भन्न थालिसकेका छन्। यो हदसम्म इकोनोमी जानुमा बैङ्कर्सहरूको चाहिँ हात छ कि छैन? जस्तो एउटाले 10% मा कुनै डिपोजिट लिइरहेको छ भने अर्कोले 10.05 दिन्छ, त्यतैप्रति कस्टमर आकर्षित भइहाल्छ। यसमा बैङ्कहरू पनि दोषी छन् कतै? अब ब्याङ्करको दोषीको कुरा के गर्ने हो भने ब्याङ्कहरू त जसरी चल्छन्, नियमन निकायले जसरी नियम बनाउँछ नियमअनुसार ब्याङ्कले चल्नु पर्यो। ब्याङ्क आफैमा केही होइन, नियमन निकायले जसरी बनायो। आजको बेलामा साँच्चै भन्नुपर्दाखेरि अब राष्ट्र ब्याङ्कले ल्याएको नीति नियममा हामीले धेरै चर्चा गर्नु पनि त्यति उपयुक्त हुँदैन, किनभने त्यहाँ पनि विज्ञहरूले बनाएको नियमहरू ल्याएको हुन्छन्, धेरै कुरा लिएर आएको हुन्छन्। अब त्यो कुरालाई चाहिँ हामीले आत्मसात गरेर पालना पनि गर्नुपर्छ। तर राष्ट्र ब्याङ्कले थोरै कुरा चाहिँ अब यो बजेट खर्च पनि नभएको बेला र राष्ट्र ब्याङ्कले चाहिँ जुन CCD 85 थियो त्यसलाई चाहिँ 90 मा जुन गरेको थियो, त्यो कुरालाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ क्रमशः चाहिँ अहिले यसलाई चाहिँ CCD लाई 85 को ठाउँमा CD लाई चाहिँ 95 गरिदिएर हरेक क्वार्टरमा 1 पोइन्टले घट्दै जाने। 95 अहिले गरिदिएर एक क्वार्टर पछाडि 94, अर्कोमा 93, 92, 91, 90 गर्दै यसरी लिएर गएको भएदेखि क्रमशः घट्दै जाँदाखेरि यो एकैचोटि चाहिँ आत्तिने अवस्था आउने थिएन। अहिले ब्याङ्कलाई चाहिँ कसरी भइदियो भने डिपोजिट ल्याऊ लेन्डिङ गर भनेपछि सबैजना खोज्न गए। खोज्न जाँदाखेरि त डिपोजिट त जति छ त्यति नै मात्रै हो। खोज्न जाँदाखेरि त दिने मान्छेले अलिकति डिमान्ड सप्लाईको कुरा आउँछ, अलिकति भाउ अलिकति रेट बढी माग्ने नै भयो। माग्दै जाँदाखेरि यो इन्ट्रेस्ट रेट बढ्न गएको र यही क्रम भयो भने 18% पनि नपुग्न त के बेर छ र पुग्न पनि सक्छ। तर अहिले नै हामी यसमा सचेत भयौँ भने यो ब्याज दर पक्कै पनि म भन्छु पहिलाको जस्तो 7-8% मा ब्याज दर जान्छ। सबैभन्दा पहिला रेमिटान्सलाई 5 रुपियाँ बढिदिनु पर्यो। फिक्स डिपोजिट 1 वर्षभन्दा तलकोलाई बचतको ब्याज दरभन्दा 1% भन्दा बढी दिनु भएन। संस्थागत ब्याज दरलाई चाहिँ तपाईँको बचतको ब्याज दरभन्दा माथि ब्याज भुक्तानी भएन भने त्यसै पनि लागत घट्न जान्छ र ब्याङ्कले बढीमा लगानी गर्नै पाउँदैन। ब्याङ्कलाई राष्ट्र ब्याङ्कले नीति नियम लगाइदिएको छ, बढी मुनाफा खाएर ब्याङ्कले लगाउन पनि सक्दैन। ओके सर, हामी कार्यक्रमको अन्त्यमा छौँ भने सर मैले अन्त्यमा एउटा प्रसङ्ग जोड्न चाहेँ। तरलतासँग सम्बन्धित हामीले लामो छलफल गऱ्यौँ। यो तरलता सङ्कट उब्जिनुमा सबैभन्दा धेरै कसको हात छ? 1 नम्बर अर्थ मन्त्रालय बजेट खर्च गरेन, विकास खर्च गरेन। दोस्रो नेपाल राष्ट्र ब्याङ्क CCD CD लगायत अनावश्यक रूपमा चलायो। तेस्रो अन्धाधुन्ध रूपमा बैङ्किङ क्षेत्रले लगानी गरे, कुनै पनि उत्पादकमूलक अनुत्पादकमूलक नहेरिकन डिमान्ड अनुसारको नाफाका निमित्त मात्रै लगानी गरे। यी 3टा मध्ये सबैभन्दा बेसी कसको हात छ तरलता अभाव सिर्जना हुनुमा? अन्त्यमा
मनोजी यो कुरामा दोष कसैलाई दिनु हुँदैन, हामी सबै दोषी छौँ। हेर्नुहोस् यो कुरा गर्दाखेरि हामी सबै नै दोषी छौँ, सरकारवाला सबै दोषी छौँ। अब अर्थ मन्त्रालयको तर्फबाट बजेट खर्च भएन, एकतिर आफ्नै समस्या छ, अर्थ मन्त्रालयको पनि आफ्नै समस्या होला। अब यो धेरै कुराहरू यसमा राजनीतिक कुराहरू पनि जोडिन जान्छ, यसमा राजनीतिक कुरामा नछिरौँ हामी। अब राष्ट्र ब्याङ्कले गरेको कामहरू पनि अब त्यसमा हामीले कुनै किसिमको टिक्का टिप्पणी गर्नु राम्रो हुँदैन। राष्ट्र ब्याङ्कले चाहिँ अब एकैचोटि राज्यले पनि खर्च नगरेको अवस्था र राष्ट्र ब्याङ्कले नीति नियम ल्याएको पनि सेम टाइममा पर्यो र ब्याङ्कहरूले पनि लगानी गर्ने वातावरण नभएको बेलामा कोभिडले गर्दा अरू केही नभए चाहिँ आफ्नो टार्गेट पुरा गर्नलाई जताभावी लगानी गरे। अनि यतापट्टिबाट चाहिँ रेमिटान्समा बाट पैसा पनि आएन। यो सबै कुरा एकैचोटि यो मिल्न गएको कारणले गर्दाखेरि आज यो यस्तो भएको र यसमा दोषी चाहिँ एकजना मात्रै चाहिँ दोषी छैनौँ, हामी सबै दोषी छौँ यसमा। भने पछाडि यसमा सरकार पक्ष सम्पूर्ण दोषी छौँ हामी। हस् त, अन्त्यमा कार्यक्रम हेरेर बसिरहनु भएका, टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकलाई यहाँको तर्फबाट केही छ? ठिकै छ, सबैलाई चाहिँ म के भन्छु भने यो चाहिँ यो तरलता अभाव भयो, यसमा व्यापार घाटा भयो, यसमा चाहिँ कहिले हामी भन्छौँ राष्ट्र ब्याङ्क दोषी छ, कहिले भन्छौँ हामी अर्थ मन्त्रालय दोषी छ। भन्दाखेरि हामी चाहिँ के भन्छ, हामी पनि दोषी छौँ भनेर मान्नु पऱ्यो। हामीले पनि अलिकति देशका निमित्त अलिकति सचेत भएर सोच्नु पऱ्यो के गर्दा हुन्छ। हामी विदेशी आयातित सामान चाहिँ प्रयोग गर्नबाट अलिकति हामीले कन्ट्रोल गर्नु पऱ्यो, अनि मात्रै व्यापार घाटा अलिकति कम हुन जान्छ। हामी आफू केही नगर्ने, हामीले चाहिँ तपाईँको सामानहरू चाहिँ सम्पूर्ण किवीदेखि लिएर चेरीदेखि लिएर फ्रुटहरू सारा दुनियाँ चाहिँ हामी चाहिँ आयातित खान्छौँ। यो आयातितभन्दा हामी फलाउनेतिर लागौँ न, हामीले अलिकति मेहनत गरौँ यसमा। त्यसो गर्दाखेरि त राज्यलाई नै यसले सहयोग पुर्याउँछ नि त। यसले गर्दाखेरि त्यसो गर्दाखेरि अलिकति सबैले कसैलाई दोष नदिएर हामी आफै पनि लाग्नु पऱ्यो यसमा चाहिँ, हामी आफै जिम्मेवार हुनु पऱ्यो। हस् त मनिष सर, यहाँको अमूल्य समय र सम्वादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हस् त, एक्सल डेभलपमेन्ट बैङ्कका अध्यक्ष श्री महेन्द्र कुमार गोयलज्यूसँगको साक्षात्कार सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैङ्किङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैङ्किङ सेरोफेरोका साथमा नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क, पाइनियर ब्याङ्क विथ कम्प्लिट ब्याङ्किङ सोल्युसन। तपाईको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा, एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास ब्याङ्क, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्स्योरेन्स, सधैँभरिलाई। उमेरमा कमाऊ जमाऊ, बुढेसकालमा मजाले रमाऊ। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com